ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिका विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा कार्यक्रम ओंकार ध्वनि लिएर आज पनि यहाँहरूको टेलिभिजन सेटमा आइपुगेको छु। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज यहाँहरूले देखिरहनु भएको छ हामी लुम्बिनी अञ्चलको गुल्मी जिल्ला, त्यस्तै गरी धवलागिरी अञ्चलको पर्वत जिल्ला र गण्डकी अञ्चलको स्याङ्जा जिल्लाको सङ्गम स्थल जुन सेतीबेडी धाम, जहाँ विश्वकै सबैभन्दा ठुलो शिला शालिग्राम विराजमान रहनुभएको छ, उक्त स्थानबाट बोलिरहेका छौँ। र आजको हाम्रो ओमकार ध्वनिको हाम्रो तीर्थयात्रामा यसै सेतीबेडी धामका विविध महत्त्वपूर्ण कुराहरूलाई ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाएर यहाँहरूमा पस्कँदैछौँ। आउनुहोस् दर्शकवृन्द, लागौँ आजको ओमकार ध्वनिको हाम्रो तीर्थयात्रातर्फ। हाम्रो देश नेपाल परापूर्व कालदेखि नै धर्म, संस्कृति, धार्मिक, ऐतिहासिक र पुरातात्विक कुराहरूका साथसाथै कला, धर्म र संस्कृतिको छुट्टै पहिचान बोकेको देश हो। यिनै विभिन्न महत्त्वपूर्ण कुराहरूले गर्दा हाम्रो देश नेपाल विश्व माझको एकमात्र धर्म, संस्कृति, कला, परम्परा र धार्मिक क्षेत्रहरूको गौरव बोकेको देश भनेर चिनिएको छ। यिनै महत्त्वपूर्ण क्षेत्रहरू, महत्त्वपूर्ण धार्मिक कुराहरू र विभिन्न धार्मिक गतिविधिहरूको धनी हाम्रो देश नेपाल भएकै कारण हाम्रो यस ओमकार ध्वनि कार्यक्रमले देशका ती महत्त्वपूर्ण कुराहरूलाई खोज्दै प्रचार गर्ने अभियान सुरु गरेको छ। यस ओमकार ध्वनि कार्यक्रमले हाम्रो तीर्थयात्रा सुरु गरेर देशका त्यस्ता महत्त्वपूर्ण क्षेत्रहरू, महत्त्वपूर्ण धार्मिक कुराहरूको जानकारी गराउँदै आइरहेको छ। यसै क्रममा आज हामी यस ओमकार ध्वनि कार्यक्रमको हाम्रो तीर्थयात्रामा हामी यहाँहरूलाई नेपालको पश्चिमाञ्चल क्षेत्रमा अवस्थित सेतीबेडी धामतर्फ लैजाँदैछौँ। यस कार्यक्रम ओमकार ध्वनिको प्रायोजक संस्था आनन्द वृन्दावन परिवार नेपालको एकान्त कुनामा अवस्थित कार्यालयबाट हाम्रो यात्रा सेतीबेडी धामतर्फ अगाडि बढ्दछ। काठमाडौँबाट आनन्द वृन्दावन परिवार नेपालको युनिट सँगसँगै हाम्रो यात्रा काठमाडौँको थानकोट, नागढुङ्गा हुँदै अगाडि बढ्दछ। गजुरी, मलेखु, चरौदी, कुरिन्टार र मुगलिन हुँदै हाम्रो यात्रा पोखरातर्फ अगाडि बढ्दछ। काठमाडौँबाट 200 किलोमिटर पार गरेर विभिन्न घुम्ती सडकहरू पार गर्दै हामी पोखरा पुग्दछौँ। हाम्रो यात्रा पोखरा पुग्दा पोखरा क्षेत्रमा वर्षा भइरहेको थियो। केही बेर पोखरामा विश्राम गरे पश्चात हाम्रो यात्रा पुनः सेतीबेडी धामतर्फ अगाडि बढ्न स्याङ्जातर्फ अगाडि बढ्दछ। पोखराबाट उकालो, ओह्रालो र घुम्ती सडक हुँदै हाम्रो यात्रा स्याङ्जा, वालिङ र गल्याङ पुग्दछ। गल्याङबाट पुनः हाम्रो यात्रा सेतीबेडी धामतर्फ अगाडि बढ्दछ। गल्याङको जिरो भन्ने ठाउँबाट उकालो घुम्ती बाटो हुँदै हामी मिर्मीतर्फ अगाडि बढ्दछौँ। हाम्रो ओमकार ध्वनि कार्यक्रम अन्तर्गत सेतीबेडी धामको तीर्थयात्रा गर्ने क्रममा
यात्राको पहिलो दिन हामी बेलुका साँझमा मिर्मी पुग्दछौं। मिर्मीबाट सेतीबेडी धाम जानको लागि नेपालकै पहिलो अनि लामो दूरीको स्टिमर यात्रा कालीगण्डकीमा गर्नुपर्ने हुँदो रहेछ। हामी पहिलो दिन मिर्मी पुग्दा उक्त स्टिमर सञ्चालन हुने समय सकिसकेको कारण र साँझ अबेर ढिला भइसकेको कारण हाम्रो यात्राको पहिलो दिन हामी मिर्मीमै विश्राम गर्यौं। भोलिपल्ट बिहान सबेरै हामी उठेर आफ्नो नित्य कर्महरू सकेर बिहानको पहिलो स्टिमरमा हामी सेतीबेडी धामतर्फ अगाडि बढ्यौं। हाम्रो देश नेपालको अति नै महत्वपूर्ण धार्मिक महत्व बोकेको कृष्णा गण्डकी नदीमा काली गण्डकी जलविद्युत आयोजना अन्तर्गत ड्याम तयार गरेर काली गण्डकीलाई छेकेको स्थानबाट स्टिमर यात्रा करिब 7 किलोमिटर हामीले गर्यौं। साँच्चै नै नेपालमा यति लामो स्टिमर यात्रा गरेर सेतीबेडी धाममा जानुपर्ने हुँदा पनि यस सेतीबेडी धाम एउटा धार्मिक पर्यटकीय क्षेत्र पनि रहेको हामीले पायौं। यसरी काली गण्डकीमा स्टिमरमा चढेर सेतीबेडी धामको तीर्थयात्राको क्रममा दुवैतिर अग्ला अग्ला डाँडाहरूको खोजबाट बगेकी कृष्णा गण्डकी नदीमा स्टिमरको यात्रा गर्दा हाम्रो ओमकार ध्वनिको तीर्थयात्रा निकै नै मनमोहक बनेको थियो। किनकि प्राकृतिक छटाहरूसँग रम्दै काली गण्डकी नदीको त्यो बहावमा स्टिमरको यात्रा गर्दा यो यात्रा निकै नै मनमोहक र अविस्मरणीय बनेको थियो। हाम्रो ओमकार ध्वनिको तीर्थयात्रामा रहनुभएका सम्पूर्ण आनन्द वृन्दावन परिवारका पदाधिकारीहरू सेतीबेडी धामको तीर्थयात्रा गर्दा निकै नै आनन्द महसुस गर्दै अगाडि बढ्नु भएको थियो। करिब 25-30 मिनेटको यात्रा पश्चात हामी सेतीबेडी धाम पुग्दछौं। यसरी सेतीबेडी धामको तीर्थयात्रा गरेर उक्त स्थानमा पुग्दा सेतीबेडी धाम शालिग्राम क्षेत्र सुधार समितिका पदाधिकारीहरूले हाम्रो तीर्थयात्रा युनिटलाई स्वागत गर्नुभएको थियो। लुम्बिनी, गण्डकी र धौलागिरी अञ्चल, त्यस्तै गरी क्रमशः गुल्मी, स्याङ्जा र पर्वत जिल्लाको संगम स्थल रहेको शिला शालिग्राम अवस्थित सेतीबेडी धाम निकै नै मनमोहक र सुन्दर छटाहरूले भरिएको एउटा धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र हामीले महसुस गर्यौं। कृष्णा गण्डकी नदीको किनारमा विश्वकै सबैभन्दा ठूलो शालिग्रामको रूपमा रहनुभएका नारायण भगवानको दर्शनले त हाम्रो तीर्थयात्रालाई निकै नै पुण्य प्राप्ति भएको तीर्थयात्रा बनाएको थियो। सधैँ नै तीर्थयात्राको क्रमलाई पुण्य कमाउनुको निमित्त भारततर्फ तथा विदेशतर्फ लाग्ने हाम्रो परम्परालाई हाम्रो यस ओमकार ध्वनिको आफ्नै राष्ट्र अन्तर्गत काली गण्डकी नदीको तीरमा अवस्थित सेतीबेडी धामको तीर्थयात्रा साँच्चै नै महत्वपूर्ण बनेको थियो। यसरी 3वटा अञ्चल, 3वटा जिल्लाको संगममा रहनुभएका शिला शालिग्रामको अनुपम धार्मिक महत्व रहेको छ। यस शिला शालिग्रामको किंवदन्तीको विषयमा बुझ्दा उक्त शिला शालिग्रामको किंवदन्ती श्री स्वस्थानी कथामा जालन्धरकी पत्नी वृन्दाले नारायण भगवानलाई शिला स्वरूपमा रहन परोस् भनेर दिएको श्राप अनुरूप उक्त शिला शालिग्राम कृष्ण गण्डकी नदीमा अवस्थित रहनु भएको किंवदन्ती रहेको छ। त्यस्तै 16औं शताब्दीमा स्याङ्जाको तामेकोट क्षेत्रमा एक राजाले राज्य गर्दथे र
उक्त राज्यमा मन्त्रीले गाई पालन गर्ने गरेका थिए र मन्त्रीले गाई पाल्ने क्रममा प्रत्येक दिन एकवटा गाई हराउने गर्दथ्यो र त्यो गाई कहाँ हराउँछ त भनेर हेर्दै जाँदा कृष्णा गण्डकीको तटमा अवस्थित शिला शालिग्राममा गाई अलप हुने गर्दथ्यो। एक दिन मन्त्रीले गाईलाई समाउन खोज्दा गाई अलप भएको र मन्त्रीको हातमा दाहिने शंख प्राप्त भयो र उक्त शंखकै कारण राज्यमा ठूलो विवाद भयो र त्यही विवाद भएकै कारण रानीले सहन नसकी आफ्नो राज्यको सम्पूर्ण धन सम्पत्ति शिला शालिग्रामको होस् भन्ने प्रार्थना गरेर स्थानीय एक पहराबाट हाम फालेर आफ्नो आत्मदाह गरिन्। त्यसै बेलादेखि उक्त पहरालाई रानीफाल भन्ने गरेको किम्वदन्ती पनि रहेको छ। त्यसपश्चात राज्यका सम्पूर्ण सम्पत्तिहरू विभिन्न जनावरहरूको रूप लिएर उक्त शिला शालिग्राम भित्र प्रवेश गरेको किम्वदन्ती पाइन्छ। त्यसै हुनाले पनि हिजो आज उक्त शिला शालिग्राम भित्रबाट गाई कराउने शंखको आवाज जस्ता विभिन्न ध्वनिहरू आउने गरेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। गंगाजी स्नान गरेर त्यहाँ आएर अगरबत्ती आदि इत्यादि जलाउँदाखेरि यो शिलाजी भित्रबाट गाईको बाछी कराएको प्रत्यक्ष स्वर हाम्रो परिवारले हामी सुनेका छौं। त्यस्तै गरी अर्को किम्वदन्ती स्थानीय कथन अनुसार पहिला शिला शालिग्राम काली गण्डकीको पश्चिम क्षेत्र गुल्मीतिर रहनु भएको थियो। स्थानीय मानिसहरूले गंगा स्नान गर्ने क्रममा संयोगवश आफ्ना कपडाहरू शिला शालिग्राममा सुकाएको हुँदा शिला शालिग्राम आफ्नो कुनै मान भाव नगरेको कारणले काली नदीको पूर्व तर्फ किनारामा हाल स्याङ्जा र पर्वत तर्फ स्थान परिवर्तन गरेको हुँदा यसरी स्थान परिवर्तन गर्नुहुने शिला शालिग्राम साक्षात भगवान नै हुनुहुन्छ भनेर स्थानीय वासीहरूले त्यस बेलादेखि नै पूजा अर्चना नियमित रूपमा गर्दै आइरहेको कथन छ। त्यस्तै गरी नेपालमा 22 र 24 राज्य हुँदा स्याङ्जाको तामेकोटका राजा र पर्वतका राजाले मेरो युद्ध सिद्ध होस् भनेर शिला शालिग्रामलाई भाकल गर्दा सिद्धि प्राप्त भएको थियो। त्यस पश्चात पनि शिला शालिग्राममा भाकल गरेर कुनै पनि आफ्ना कार्यहरू सञ्चालन गर्दा सिद्ध हुने कुरा स्थानीय बासिन्दाहरूले बताउनु भयो। ओम शब्दबाट विखण्डित शालिग्राम विराजमान हुनुहुन्छ। उहाँमा अपार शक्ति छ। जुन मनुष्यले शालिग्रामको दर्शन गर्छ, जुन मनुष्यले शालिग्रामको नाम लिन्छ, त्यस मनुष्यलाई यस लोकमा सुख शान्ति पाएर परलोकमा मुक्ति हुन्छ, कुनै विघ्न बाधा हुँदैन। त्यसैले शालिग्रामको सबैले दर्शन गर्नुपर्छ। सम्पूर्णलाई चाहिँ अब आफ्नो शक्ति अनुसारले यहाँ दर्शन मात्रै गरे पनि उसको मनोकामना पूरा हुन्छ। तपाईँ सम्पूर्ण देशवासी युवाहरू र सम्पूर्ण नेपाली बुवामुवा तथा दाजुभाइ दिदीबहिनीहरू जुन कुनै ठाउँमा पनि रहेका तीर्थस्थलहरू यसरी गुमराहमा परिरहेका छन् भने यसरी तपाईँहरू प्रचार प्रसार गर्न सक्नु भएको छैन भने ओमकार परिवार जुन अभियानको रूपमा लागिरहेको छ, हिन्दू धर्म बचाओट उसमा अभियानमा लागिरहेको छ, तपाईहरुले उहाँहरूलाई निमन्त्रणा गर्नुहोस्, उहाँहरूलाई बोलाउनुहोस् र यसरी प्रचार प्रसार गरेर सम्पूर्ण हिन्दूवासी हिन्दू भक्तजनहरूलाई यस्ता तीर्थस्थलहरूमा ल्याउनुहोस्। उहाँहरूको पनि मुक्त हुनेछ, उहाँहरू पनि पापबाट हरेक दुःख कष्टबाट मुक्त हुनुहुनेछ र तपाईँ हाम्रो क्षेत्र एरिया तीर्थस्थल पनि व्यवस्थित रूपमा अगाडि बढ्नेछ। यहाँहरू सम्पूर्ण हिन्दूवासी नेपाल र अन्तर रहने हिन्दूवासीहरूलाई यस 3 अञ्चल 3 जिल्लाको संगम स्थलमा रहेको विश्व विराट शिला शालिग्रामको दर्शन गर्नको लागि यहाँहरूलाई र युवा साथी सम्पूर्ण युवा साथीहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। एकचोटि आउनुहोस् र विश्व विराट शिला शालिग्रामको दर्शन गर्नुहोस्। तपाईको दुःख कष्ट र अबको जीवन निर्वाह गर्ने सम्पूर्ण परिकल्पना यस विश्व विराट शिला शालिग्रामबाट आशिक लिनुहोस्। विश्व विराट शालिग्राम विश्वकै सबैभन्दा ठुलो विराट स्वरूप हाम्रो नेपाल अधिराज्यको गण्डकी, लुम्बिनी र धवलागिरी अञ्चलको सिमाना स्याङ्जा गण्डकी
र गुल्मीको सिमानामा रहेको छ। यसलाई सम्बन्ध जोड्नको निमित्त नेपालको सबैभन्दा ठुलो जलविद्युत परियोजना र त्यसबाट बनेको बाँध र त्यसमा हामीले चाहिँ हाम्रो आफ्नै नेपाली मौलिकतामा सिर्जना गरेको सृजनशील किसिमको स्टिमर बाट यसको सम्बन्ध जोडिएको छ भन्ने मलाई लाग्छ। यस स्टिमरबाट यहाँ दर्शन गर्न आउँदा यसको शिला शालिग्रामको महत्त्व साथै रमणीय पर्यटकीय रमणीयको गन्तव्यको रूपमा विकास भएको पाएको अनुभूति हामीले लिएका छौँ। यसै सन्दर्भमा मैले आम नेपाली हिन्दू जसले हिन्दू धर्मलाई ग्रहण गर्नुहुन्छ उहाँलाई एकचोटि यो विष्णु भगवानको अवतार स्वरूप र विष्णु भगवानकै प्रतिमा स्वरूप स्थापित शिला शालिग्रामको दर्शन गर्न आउनुहोस् भन्न चाहन्छु म। यिनै विभिन्न महत्त्वका कारण शिला शालिग्रामको महिमा निकै उच्च रहेको र देशका विभिन्न क्षेत्रबाट विदेशबाट पनि भक्तजनहरू उक्त क्षेत्रमा उपस्थित हुने गर्दछन्। यसरी आफ्नो आस्था र जनविश्वासको कारण उक्त क्षेत्रमा उपस्थित हुने भक्तजनहरूलाई सेवा सुविधा दिन तथा शिला शालिग्राम क्षेत्रको संरक्षण गर्नको निमित्त गठन भएको उक्त क्षेत्र सुधार समितिले यस शिला शालिग्राम क्षेत्रको विषयमा आफ्ना भनाइहरू ओमकार ध्वनिको तीर्थयात्रामा यसरी व्यक्त गर्नुभयो। यस क्षेत्रका धार्मिक र विशिष्ट व्यक्तिहरू र सामाजिक जीवनका विशिष्ट व्यक्तित्वहरूको छलफल र पहल कदमीमा यस क्षेत्रको विकासको लागि चौतर्फी विकासको लागि अब केही आय आर्जन हामी आफैबाट सुरुवात गरौँ भन्ने उद्देश्यका साथ धार्मिक र पर्यटकीय क्षेत्रको विकास र धर्म संस्कृति संरक्षण गर्ने उद्देश्यले हामीले 108 सत्यनारायण पूजा एवं श्रीमद् भागवत महायज्ञ यही ठाउँमा लगाएका थियौँ र त्यसबाट केही रकम सङ्कलन भएको छ। केही महानुभावहरूले दिने क्रममा हुनुहुन्छ र हामीसित भएको बजेटले हामीले एउटा धर्मशाला यसको सम्बन्धीमा छ बनाउन सुरु गरेका छौँ र धर्म संस्कृतिको संरक्षणको लागि शालिग्राम वेदाङ्ग विद्याश्रम सञ्चालन भएको छ। आमन्त्रण स्वीकारेर यहाँसम्म पाल्नु भई यस क्षेत्रको महिमा यस विश्व विराट शालिग्रामको महिमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा व्यापक रूपले प्रचार प्रसार गरी सहयोग गरिदिनु हुनेछ र यहाँहरूको चाहिँ यानी प्रगति होस् भन्दै अन्तमा समस्त भक्तजनहरूमा यस क्षेत्रको तीर्थयात्राको रूपमा पर्यटकको रूपमा यहाँहरूलाई यस कार्यक्रम मार्फत सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका भक्तजनहरूलाई आमन्त्रण गर्दै यहाँहरूसँग बिदा माग्नु। काठमाडौँबाट र बुटवलबाट सिधै बस आवत जावत गर्ने मिर्मी हामी यहाँदेखि शालिग्रामदेखि एउटा कालीगण्डकी नेपालको अहिलेसम्मको सबभन्दा ठुलो प्रोजेक्ट छ त्यसको ड्यामबाट त्यहाँ आधिमुहान भन्छ मिर्मी आधिमुहान त्यहाँबाट डुङ्गाबाट आधा घन्टाको बाटोमा यहाँ सजिलै रमाइलो र मनोरञ्जक बाटोबाट आउन सकिन्छ। मिर्मीसम्म चाहिँ काठमाडौँ पोखरा बुटवलबाट डाइरेक्ट चाहिँ बसको साधन छ। त्यस्तै यदि कसैले गाडीबाट नै आउन चाह्यो भने ऊ चाहिँ गलेङ पिडी खोला हुँदै सेतीबेनी आउन सक्छन्। त्यस्तै वालिङ र हुवासको बाटो भएर पनि सेतीबेनी डाइरेक्ट गाडीबाट आउन सकिन्छ। पर्वत जिल्लाको सदरमुकाम कुस्माबाट पनि डाइरेक्ट गाडीबाट आउन सकिन्छ। यो यसरी आएर यहाँ चाहिँ भगवानको दर्शन गर्न सकिन्छ। यहाँ एउटा सानो छोटो बजार पनि छ र बस्ने ओस्नेको व्यवस्था पनि छ र यहाँको चाहिँ शिला शालिग्राम र पर्यटन विकास समितिले धर्मशाला पनि निर्माण गरिसकेको छ र त्यहाँ पनि बस्ने व्यवस्था छ र केही आपत भएमा समितिलाई चाहिँ सम्पर्क गरेर आफ्नो चाहिँ समस्या समाधान गर्न सक्नेछन्। अब भक्तजनहरूलाई यसको चाहिँ माथिल्लो उच्च चाहिँ श्रेणीमा र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रलाई प्रचार चाहिँ पुर्याइदिएर यसको चाहिँ महत्त्व बढाइदिने आशा गर्दै यहाँहरूलाई चाहिँ हामीले सदा अब हामी चाहिँ निमन्त्रण गर्दै र यहाँहरूसँग हातेमालो गर्दै काममा सम्पन्न गर्न तयारी छौँ।
विश्वकै विराट शिला शालिग्राम अवस्थित सेती बेणी धाममा उपस्थित भएर सेती बेणी धामको दर्शन गरेर आफ्नो जीवनलाई धन्य बनाउन उपस्थित हुनुभएका भक्तजन तथा हाम्रो ओमकार ध्वनि कार्यक्रमको तीर्थयात्रामा सहभागी हुनुभएका दर्शनार्थीहरू आफ्ना भनाई सेती बेणी धामको विषयमा यसरी व्यक्त गर्नुहुन्छ। र हामीलाई एउटा के अनुभव भयो भने हामीहरू मात्रै हो नि, यहाँ देशका विभिन्न क्षेत्रबाट धेरै व्यक्तिहरू यहाँ आएर हेरिदिनुपर्छ, यहाँको महत्त्व बुझिदिनुपर्छ भन्ने हामीलाई लाग्यो। मैले जति सपना मलाई बोकेर ल्याउनु भएको थियो भगवानले त्यस्तै दर्शन पाएँ मैले। मलाई अहिले वैकुण्ठको आनन्द लागेको छ, म मुक्ति भएँ। यो देशका कर्णधारहरूलाई यो जस्तो एक धार्मिक स्थलको घुमघाम गर्न आउनुस्, यो उमेरमा यस्तो चिजहरू घुम्ने गर्यो भने हामीले शिक्षामा पनि काम लाग्नेछ। यो एकदम राम्रै हो, हामीलाई त यो त एकदम राम्रो पवित्र कृष्ण गण्ड कि अनि आफै स्वयं विष्णु भगवान बस्नु भएको छ, त्यसले गर्दा हामीलाई त यो त एकदम 4 धाम भन्दा पनि ठुलो मानिन्छ। कार्यक्रममा आएर यहाँ भगवान शालिग्रामको दर्शन पाउँदा एकदम खुसी लागेको छ, एकदम आनन्द लागेको छ। एकदम अब मैले त्यहाँ जल चढाएँ अहिले, अनि अब एकदम पितृहरूको नाममा एकदम अगाडि जल आउनु भयो कि सबै पितृहरू, अनि मलाई एकदम के यस्तो ठाउँमा पो आउनु पर्ने रहेछ भन्ने मनमा लाग्यो। विश्वकै विराट शालिग्राम भगवानले विराजमान गर्नुभएको यस क्षेत्रमा हरेक नेपालीहरूले एक पटक मात्र भए पनि उपस्थित भएर विराट शिला शालिग्रामको दर्शन गरी आफ्नो जीवन धन्य बनाउनु हुन हाम्रो यस ओमकार ध्वनि कार्यक्रमको हाम्रो तीर्थयात्राले सन्देश दिन चाहन्छौं र विश्वमै नेपालको गौरव झल्काउने यस्तो विराट शिला शालिग्रामको संरक्षणको लागि हरेक नेपाली, हरेक संघ संस्था र सरकारी तर्फबाट ध्यान दिनुपर्ने देखिन्छ। अझ हाम्रो तीर्थयात्रा यस सेती बेणी धाममा पुग्दा सरकारी क्षेत्रबाट यस क्षेत्रको विकासको लागि कुनै पनि ध्यान नगएको पनि हामीले पायौं र अबका दिनमा पक्कै पनि यस्तो राष्ट्रको गौरव बोकेको शिला शालिग्राम र सेती बेणी धामको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सरकारी पक्षबाट ध्यान जाओस्। यही नै आजको ओमकार ध्वनिको हाम्रो तीर्थयात्राको मुख्य सन्देश हो। जय शिला शालिग्राम। दर्शकवृन्द, धर्म संस्कृतिका विविध क्षेत्रका महत्त्वपूर्ण जानकारीहरू यहाँहरूमाझ गराउने क्रममा आज हामीले 3वटा अञ्चल, 3वटा जिल्लाको संगम स्थलमा रहेको सेती बेणी धाम, जुन विश्वकै सबैभन्दा ठुलो शिला शालिग्रामको विराजमान रहेको क्षेत्र छ, यस क्षेत्रका धार्मिक जानकारीहरू यहाँहरूमा पस्क्यौं। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै यस्तै धार्मिक गतिविधिहरू छन्, धार्मिक कार्यक्रमहरू छन् र धार्मिक तीर्थस्थलका क्षेत्रहरू छन् भने यस ओमकार ध्वनि कार्यक्रमलाई यहाँहरूले सम्झन सक्नुहुनेछ। हामी तपाईका ती क्षेत्रहरूलाई ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा र तपाईका क्षेत्रका धार्मिक कार्यक्रम, धार्मिक गतिविधिहरूलाई ओमकार ध्वनिको प्रस्तुति बनाएर निरन्तर रूपमा पस्कँदै जानेछौँ। हजुर दर्शकवृन्द, ओमकार परिवार अन्तर्गतका धर्म संस्कृतिसँग सम्बन्धित थुप्रै जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू यहाँहरूमाझ थुप्रै पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित विविध तीर्थयात्राहरू, विविध धार्मिक गतिविधिहरू र धार्मिक कार्यक्रमहरू लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालकले पनि यहाँहरूमाझबाट बिदा माग्ने बेला आएको छ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै रहनुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, जय होस्। Ooh.